गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल. सो फेरि पनि मैले तपाईँको अगाडि एउटा प्रडक्टलाई फेरि लिएर आएको छु. मैले अघि जो ब्रसेसको प्रडक्ट मैले अघि तपाईँहरूलाई मैले देखाएँ, त्यस्तै गरी मैले त्यो सँगसँगै मैले ब्लेन्डरहरू पनि मगाएको थिएँ र त्यसको म नक्सा यहाँ लगाइदिन्छु र तपाईँले यदि मन पऱ्यो भनेकोलाई मगाउन सक्नुहुन्छ. म सायद लिङ्क चाहिँ दिन सक्दिनँ होला हो, अनि म तपाईँको अगाडि नै खोल्दैछु. मैले किन एक एकवटा कुरा मात्रै देखाएको भन्दा चाहिँ मैले थुप्रो प्रडक्ट तपाईँलाई देखाउँदा अल्छी हुन्छ. मतलब मैले त दुःख गरेर एडिट गर्छु तर तपाईँहरूले चाहिँ अल्छी लाग्छ, स्किप गर्दै हेर्छ. त्यस कारणले गर्दा चाहिँ मैले एक एकवटा प्रडक्टलाई सो गर्दैछु ताकि तपाईँले राम्रोसँगले हेर्नुहोस् अनि बुझ्नुहोस् हो, राम्रो छ भने किन्नुहोस्. सो म तपाईँहरूको अगाडि नै खोल्छु है. सो दिस इज द प्रडक्ट. म यसको फोटो चाहिँ यहाँ लगाइदिन्छु, तपाईँले राम्रोसँगले हेर्नुहोस्. यो चाहिँ छ प्याक अफ फोर, यो बट्टामै आउँछ. ब्लेन्डर इज मोस्ट इम्पोर्टेन्ट तपाईँको. हुनु त अघि मैले जो ब्रसेसहरू तपाईँलाई देखाएँ त्यसमा फाउन्डेसन पनि तपाईँले अप्लाई गर्ने फाउन्डेसनको लागि ब्रस थियो, तर पनि ब्लेन्डर जतिको चाहिँ कम्फर्टेबल हुँदैन. कतिले त गरिहाल्छ ब्रस चाहिँ, तर म चाहिँ ब्लेन्डरले गर्छु. त्यस कारणले गर्दा एउटा दुईवटा किन्नुभन्दा चाहिँ किन प्याक अफ फोरै नकिन्नु है. अनि यसको प्राइस चाहिँ छ यसको प्राइस चाहिँ 190. युजली हामीले जब ब्रस ब्लेन्डरहरू किन्छ, ब्लेन्डर चाहिँ पर्छ 250, 300, 150 भनौँ न 150 पर्छ, तर 190 चारवटा चाहिँ पाकै हो है, पाकै हो. त्यस कारणले गर्दा चाहिँ गो फर इट गाइस. तर म पहिला यसको क्वालिटी यो कस्तो रहेछ हेर्नुहोस्. कलर त मिठो मिठो छ, ल्याभेन्डर छ एउटा, त्यहाँ अलिक कलर कस्तो देख्दैछ म खोलेर देखाउँछु ल. र यो चाहिँ छ चारवटा प्याक अफ फोर ब्लेन्डर. र यो सफ्ट पनि रहेछ, सफ्ट छ, सफ्ट. मैले हिजो अस्ति रिसेन्टली किनेको चाहिँ 150 किनेको थिएँ सिङथाममा, त्यो चाहिँ अलिक हार्ड खालके छ हो. त्यसलाई पानीमा भिजाउँदा मात्रै सफ्ट हुन्छ, तर यो त पानीमा नभिजाइकन पनि सफ्टै हो. यो यस्तो खालको सेप छ, सेप देख्दै हुनुहुन्छ होला. अर्को छ यो यस्तो खालको सेप, अनि अर्को चाहिँ छ येल्लो वान यस्तो खालको सेप, एन्ड अर्को ब्युटिफुल कलर ल्याभेन्डर पर्पलिस टाइपको कलर छ, यस्तो खालको सेप छ. सो मलाई लाग्छ कि 190 यतिको राम्रो पाएकै हो, किनभने ब्लेन्डर चाहिँ मैला छ भने त्यही हो. ब्रसेस ब्लेन्डर मैला छ भने चाहिँ तपाईँको स्किनमा यसले हार्म गर्ने काम गर्छ, फेसमा त्यो फोकाहरू निस्किने हुन्छ. त्यसले गर्दा हाम्रो ब्रसेस ब्लेन्डरहरू पनि सफा हुनु पऱ्यो, र हामी एभ्री टाइम धुनु त सक्दैन, अल्छी लाग्छ. अभियसली मलाई त अल्छी लाग्छ है, घरमा म त्यसै बसेर झन् तपाईँ ड्युटी जानेहरूलाई कति बोरिङ हुन्छ, अल्छी लाग्छ, भ्याउँदैन पनि, दिमागबाट पनि निस्किन्छ. त्यस कारणले गर्दा चाहिँ यो चारवटा किन्यो भने नधुँदा पनि हुने है. कोही कोही बेला टर्न बाई टर्न धुँदा, कोही बेला यो चलायो, कोही बेला यो चलायो, कोही बेला यो चलायो, त्यसो गर्दा पनि हुने है. त्यस कारणले गर्दा चाहिँ म चाहिँ सजेस्ट गर्छु तपाईँले यसलाई चलाउन सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ. यो मैले फ्लिपकार्टबाट अर्डर गरेको, म यसको पिक्चर्स यहाँ लगाइदिन्छु, मैले अघि पनि भनेको छु. सो तपाईँले किन्नु सक्नुहुन्छ 190 चारवटा पाक. र यसको चाहिँ मलाई के एउटा मन पऱ्यो भने यसको कन्टेनर पुरा मन पऱ्यो, किनभने हामी ब्लेन्डरलाई कोही बेला मेकअप पाउचमा हामी राख्छ, जहाँसुकै राखिरहेको हुन्छ त्यहाँ डर्ट बटुल्ने काम गर्छ, किनभने त्यो किलो किलो वेट हुन्छ नि त, त्यो फाउन्डेसन के लागेको कारणले गर्दा धुलोहरू बटुल्छ, बढाल्दा ओर्दाखेरि केसहरू बटुलिरहेको हुन्छ. र यसको चाहिँ मलाई यो केस पनि मन पऱ्यो, यसलाई हामी कन्टेनर पो अरे केस, यो केस ब्लेन्डर केस पनि भएको एकदम मलाई बेनिफिट लाग्यो. यसको तपाईँहरू यसलाई एकदमै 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 किन्नुहोस् भनेर म तपाईँलाई चाहिँ एकदमै रिकमेन्ड गर्छु, र तपाईँले यो किनेर चाहिँ मलाई कमेन्ट गर्नुहोस् है. यदि कि तपाईँहरू किनिहालेको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् कस्तो लाग्यो भनेर. एकदमै राम्रो छ, सफ्ट पनि छ, अनि यसलाई चलाउनुभन्दा अगाडि चाहिँ तपाईँले पानीमा धुनुहोस्, पानीले मात्रै धुनुहोस् अनि गिलो गिलो चलाउनुपर्छ. यसलाई डाइरेक्ट सुक्खा गर्नु हुँदैन, यसले चाहिँ सोक गर्ने काम गर्छ प्रडक्टलाई. त्यस कारणले गर्दा चाहिँ म चाहिँ एकदम तपाईँलाई रिकमेन्ड गर्छु, र तपाईँले यो चलाएर आफ्नो एक्सपिरियन्स मलाई आउने दिनमा तपाईँले सेयर गर्नुहोस्.
only 190 rupees from Flipkart. I will put the pictures here. So, if you like my video, please do like, share and subscribe my channel. This is my line. And if you subscribe to my channel, please do like. So, thank you so much for watching. See you in the next video. Bye.